संयुक्त पाङ्गे तावत केन्द्र तावत 40 जना अनाथ सहाय बालबालिकालाई हरेक देशबाट यो कोरोना महामारीमा पनि हरेक देशबाट सहयोग गर्नुभएको छ र आज पनि त्यस्तै गरी अमेरिकाबाट सहयोग आएको छ अहिले उहाँ पढेर सुनाउनु नै हुनुहुन्छ उहाँहरूले भने र उहाँहरू सबै परिवार फ्यामिलीलाई विजय दशमी अनि दीपावली छठको शुभकामना दिन चाहन्छु भने 48 जना अनाथ असहाय अपाङ्ग बालबालिकाको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म उहाँहरू सबैलाई शुभकामना दिन चाहन्छु र अहिले उहाँले रकम हस्तान्तरण गर्दै हुनुहुन्छ दशमी र उहाँले रकम हस्तान्तरण गरेपछि उहाँले पढेर पनि सुनाउनुहुन्छ कहाँबाट कति पैसा आयो त र कुन जिल्लाबाट के अरे जिल्लामा जन्मिनु भएको छ अहिले हाल कहाँ बस्नुभएको छ भनेर उहाँले त्यो देखाउने नि हुन्छ र सुनाउनु नि हुन्छ र अहिले योभन्दा अगाडि अब भाइलाई भाइले गर्दै हुनुहुन्छ सुनिन्छ है त यहाँ सुनिन्छ यहाँ आउनु न तपाईँ र एकैछिन है र रकम हस्तान्तरण गर्नुभन्दा अगाडि हाम्रो नियम एउटा छ कि वेलकम गराउने एउटा नियम छ उहाँहरूलाई मैले वेलकम गराउन खोजेको छु र हाम्रो आदरणीय बुवा ती नानी बाबुहरूको बुवा सबैको बुवा आउनुहोस् ल बुवालाई धेरै धेरै शुभकामना बुवा है त्यसै गरी हाम्रो युवा भाइलाई पनि यसो ल शुभकामना ल अब अगाडि बढ्दैछौँ र बुवाले पढेर सुनाउनु चाहिँ एउटा संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष श्री तिलबहादुर कार्कीज्यूले चाहिँ मलाई चाहिँ यसो पढेर सुनाइदिनु भन्नुभयो पढेर सुनाउँदैछु सोलुखुम्बु जिल्ला दुधकुण्ड नगरपालिका सल्लेरी बस्ती तेजनारायण श्रेष्ठको हाल अमेरिका बस्नुहुने छोरा राजेन्द्र कुमार श्रेष्ठ बुहारी शुभलक्ष्मी श्रेष्ठबाट शुभलक्ष्मीको जन्मदिनको उपलक्ष्य पारेर यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रलाई हो 15,000 सहयोग दिनुभएकोमा भारी धन्यवाद दिन चाहन्छु तिलबहादुर कार्की अध्यक्ष थ्याङ्क यू धन्यवाद र युकेमा बस्ने हाम्रो देवी छोरालाई पनि भनिदिनु शुभकामना तपाईँको ज्वाइँ र हाम्रो छोरी ज्वाइँ देवी श्रेष्ठ र छोरी इन्दिरा देवी श्रेष्ठलाई पनि यो विजय दशमीको शुभकामना कामना साथै यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको पनि शुभकामना भन्नु पऱ्यो होइन शुभकामना सबै बच्चाहरूको तर्फबाट शुभकामना सबै बच्चाहरूको तर्फबाट शुभकामना ल अब दर्शकबिन अमेरिकाबाट सुनिसक्नु भयो तपाईँहरूले अमेरिकाबाट आज दशैँको मुखमा जोसेफ श्रेष्ठ बाट चाहिँ हस्तान्तरण हुँदैछ जोसेफ श्रेष्ठबाट हस्तान्तरण हुँदैछ उहाँले पढे ताली है ल उहाँले 15,000 पैसा पठाइदिनु भएको छ नि ल थ्याङ्क यू धन्यवाद धन्यवाद यसरी अमेरिकाबाट पनि आएको छ भने उहाँहरू सबैलाई लाखौँ लाखौँको जन्मदिनको शुभकामना दिन चाहन्छु र सबैले यसरी सहयोगी हात सहयोगी मनहरू अगाडि बढाइदिनु भयो भने पक्कै पनि सेवा नै धर्म पुण्य जीवन भन्ने जस्तै आज बुवा पनि आउनुभएको छ र योभन्दा अगाडि देवी सर परिवार युकेबाट पनि आउनुहुन्थ्यो भने उहाँहरू सबैले सहयोग गर्नुभएको छ आज यो ठाउँमा आएको छ र विजय दशमी दीपावली छठको शुभकामना दिँदै मैले यहाँ पैसा पनि लिइसकेका छु र सबैलाई सेयर गर्न नभुलिदिनु होला लाइक कमेन्ट सेयर गरिदिनु होला भन्न चाहन्छु थ्याङ्क यू धन्यवाद भाइ यसै गरी मैले आउनुहोस् बुवा यो संस्थाले मायाको चिनो दिँदैछ यो कसरी दिँदैछ भने लामो समयदेखि निरन्तर सहयोग गर्ने सहयोगी मन सहयोगी दाता भगवान्लाई हामीले एउटा मायाको चिनो संस्थाको तर्फबाट विजय दशमी दीपावली छठको शुभकामना साथै नानी बाबुहरूको तर्फबाट पनि हामीले एउटा मायाको चिनो दिँदैछौँ यो दिवी सरलाई दिएको छौँ र दिवी सरलाई पनि त्यहाँ गएर युकेमा रहने दिवी सरले अस्ति पनि कसै खर्च पठाउनु भएको थियो भने टिका लगाएर दिनु होला पठाउनु भएको थियो भने उहाँलाई यो पठाइदिनु होला र त्यसै गरी अमेरिकामा बस्ने जुन आज जन्मदिन परेको छ उहाँको परिवार फ्यामिलीलाई पनि मैले यो दिएको छु मागेको थिइनँ त्यसरी नै यो पनि उहाँहरूलाई पठाइदिनु फोटो क्याप गरेर उ गरेर पठाइदिनु होला र आउँदो दिनमा पनि यसरी नै सहयोग गर्दै जानु सहयोगी मन सहयोगी हातहरूलाई अगाडि बढ्दै जानु यो मेरो होइन तपाईँहरूको भन्न चाहन्छु सम्पूर्ण संयुक्त अपाङ्ग एकता केन्द्रको तर्फबाट अनि मेरो व्यक्तिगत अनि टिम मेम्बरको तर्फबाट हामीले हार्दिक धन्यवाद अनि त्यसै गरी आजको दिन जन्मदिन पर्ने जुन हाम्रो
सरको अमेरिकामा बस्ने उहाँको जन्मदिन परेको छ छोरा बुहारीको जन्मदिन परेको छ अनि उहाँलाई लाखौँ लाखौँ शुभकामना चिताएको काम पुगोस् र इच्छाएको कामहरू पुगोस् यसरी नै सहयोग सधैँभरि गर्न पाऊँ भनेर चाहिँ हाम्रो नानी बाबुलाई पनि भन्नुभएको छ भने हामीले पनि यसरी नै भन्दै तपाईँहरूको माझबाट विजय दशमी दीपावली अब दसैँ त जान लाग्यो दीपावली छठको पनि शुभकामना दिँदै अग्रिम शुभकामना दिँदै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यसरी निश्चय अगाडि बढाउँदै जानुहोला यो मेरो होइन तपाईँहरूको भन्न चाहन्छु म थ्याङ्क यू धन्यवाद बुवालाई पनि धेरै धेरै धन्यवाद भाइलाई पनि है धेरै धेरै धन्यवाद ल अब केही भन्नुहुन्छ यहीँबाट पनि फेरि अब तपाईँले भनिदिनु होइन भनिदिनु भन्नु अब फेरि भनिदिनु यस समयको एकता संयुक्त अपाङ्ग एकता आवाज क्षेत्रबाट चाहिँ धेरै अपाङ्ग नानीहरू अपाङ्ग बच्चाहरूको धेरै सहयोग धेरै राम्रो उद्धार भइरहेको छ त्यसमा हामी धेरै खुसी छौँ खुसी लागेको छ यो धेरै एक ठाउँ हामीले मात्रै होइन हरेकको सहयोगले चाहिँ यहाँ राम्रो किसिमले चाहिँ चलिरहेको छ अब आइन्दा पनि योभन्दा एकदम प्रगति होस् भन्दै म यति भन्छु ठिक छ बुवाको आशीर्वाद लागोस् र यी नानी बाबुहरू आज भाडामा छ भने भोलि आफ्नै घर बनोस् सबैको सहयोगले नै आज यो गर्ने हो र थ्याङ्क यू धन्यवाद यति भन्दै म यो संस्थाबाट अनि यहाँको नानी बाबुहरूको तर्फबाट म तपाईँलाई धन्यवाद दिँदै अनि लाखौँ लाखौँ शुभकामना दिँदै बिदा हुन चाहन्छु धन्यवाद अहिले